नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। काकाले बोकेको बन्दुक पड्किदा भतिजाको मृत्यु। जनताको जनजीविकासँग जोडिने गरी काम गर्न रवि लामिछानेको निर्देशन। कालो मोसो दस्ताका संयोजकलाई पक्रिएर सरकारले अधिकार हनन गर्यो, दुर्गा प्रसाईको भनाई। माओवादीले मानव अधिकार आयोगलाई धम्की दिने काम गरिरहेको छ, अध्यक्ष ओलीको आरोप। संघीयता विरुद्ध देशव्यापी अभियान चलाउने जनमोर्चाको निर्णय। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव, दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गरौं। केपी ओलीलाई विपक्षी दलको नेताको मान्यता दिन एमालेको माग। पोखराका क्याम्पसमा सोभि चुनाव अनिश्चित, पीएन क्याम्पसको विवाद अदालतमा। उपराष्ट्रपति निर्वाचन, गठबन्धन बैठकको पर्खाइमा लोसपा र जनमत। नेपाली राष्ट्रिय फुटबल टिमका नयाँ प्रशिक्षक भन्छन्, नेपाली फुटबलको विकासका लागि सबैसँग मिलेर काम गर्छु। विदेशी लगानीकर्ताका लागि एकल बिन्दु सेवा सुरु गर्छौं, प्रधानमन्त्री प्रचण्डको भनाई। सल्यानमा भरुवा बन्दुक पड्किँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार सोमबार बेलुका बनगाट नगरपालिका 9 स्वाराका 40 वर्षीय आइती राउतले बोकेको भरुवा बन्दुक पड्किँदा उनका भतिजा 16 वर्षीय चित्रबहादुर राउतको मृत्यु भएको हो। काका भतिजा सोमबार बेलुका शिकार खेल्न भनेर भरुवा बन्दुकसहित नजिकैको बहुन डाँडा जङ्गलमा गएका थिए। आइती राउतले बोकेको उक्त बन्दुक पड्किँदा चित्रबहादुरको पेट र घाँटीमा गोली लागेको थियो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी निरीक्षक सन्तोष खनालका अनुसार अन्दाजी 5 बजेतिर उक्त घटना भएको थियो। घटना लगत्तै चित्रबहादुरलाई उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको थियो। उनलाई अस्पताल लैजाँदै गर्दा बाटोमा ओरघाट भन्ने ठाउँमा मृत्यु भएको प्रहरी निरीक्षक खनालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना नेता तथा कार्यकर्तालाई जनताको दैनिक जीवनसँग जोडिने गरी काम गर्न निर्देशन दिएका छन्। यही फागुन 17 गतेदेखि जिल्लाको सौरामा पार्टीको आन्तरिक प्रशिक्षणका क्रममा सहभागी नेताहरूलाई उत्पादन केन्द्रित रणनीति बनाएर काम गर्न निर्देशन दिइएको हो। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका सभापति रवि लामिछानेले जनताको दैनिक जीवनसँग जोडिने गरी काम गर्न सबै तहका नेतृत्वलाई निर्देशन दिए। उहाँले उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने गरी संगठनले काम गर्नुपर्ने बताएको लामिछानेका निजी स्वकीय सचिव प्रकाश सिग्दिलले जानकारी दिएका छन्। उनका अनुसार सभापति लामिछानेले संगठनलाई चलायमान बनाउन स्थानीय स्तरसम्म संगठन विस्तार आवश्यक रहेको उल्लेख गरेका छन्। आगामी स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा पार्टीलाई पहिलो पार्टी बनाउने गरी तल्लो तहबाट काम गर्न जरुरी रहेको उनको भनाइ थियो। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो अभियानको युवा दस्ता कालो मोसो दस्ताका संयोजकलाई पक्रिएर सरकारले संविधान पर्वत अधिकारमाथि हनन गरेको बताएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानका संयोजक प्रसाईले सरकारले आफ्नो अभियानको युवा दस्ता कालो मोसो दस्ताका संयोजक रम्बु थापालाई पक्रिएर सरकारले अराजकता देखाएको बताए। यद्यपि संयोजक थापा छुटिसकेका छन्, उनले भने बैङ्क वित्तीय संस्था लघुवित्त सहकारीको चर्को ब्याज विरुद्ध जुन झुन्डिएर मर्नुपर्ने, विष खाएर आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने स्थितिको अन्त्यको लागि हामीले गरिब सर्वहारा वर्ग भुइँमान्छेको लागि यो आवाज उठाएको हो। हामीले हिजो यही सर्वहारा वर्ग र भुइँमान्छेको नाम गरेर नेताहरू ठाउँमा पुगे, नेताहरूले पैसा कमाएर लगेर विदेशमा बैङ्कहरूमा राखे, 55 जना व्यापारी र 10 जना नेताहरूले यो देशमा भाँड भैलो मचाएर आज हामी 3 करोड नेपालीहरूमा 1 करोड बाहिर बस्नुपर्ने, 2 करोड नेपालीहरू प्रेसर सुगर डिप्रेसनको शिकार भएर कति दिन बाँच्ने भनेर काल पर्खेर बसेको स्थिति, त्यो सबै कुरालाई मध्यनजर गर्दै हामीले अभियान चलाएको हो। शम्भु थापाको नेतृत्वमा चितवनमा कालो मोसो दस्ता भनेर सुरु भएको थियो, तर उहाँहरूले कालो मोसो दल्नु भएको थिएन, एउटा दस्ता मात्रै बनाउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादी केन्द्रले राष्ट्रिय मानवाधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप लगाएका छन्। माओवादी केन्द्रको नामै नलिई अध्यक्ष ओलीले मानव अधिकार आयोगलाई नै घेराबन्दी गर्ने, तर्साउने, धम्काउने काम गरिरहेको बताएका छन्। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले मानव अधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानव अधिकार एलायन्सलाई निर्देशन समेत दिएका छन्। अध्यक्ष ओलीले मानव अधिकारको पक्षमा उभिन सक्ने र रक्षा गर्न सक्ने काममा इमान्दार र समर्पित भएर लाग्न सो एलायन्सलाई सचेत गराएका छन्। अध्यक्ष ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने बताए। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नभएकाले आफू मृत्युदण्डको पक्षमा नरहेको अध्यक्ष ओलीको आरोप छ। उनले बुद्ध जन्मेको देशमा बासिन्दाहरू कुनै पनि आदेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने समेत बताएका छन्।
राष्ट्रिय जनमोर्चाले संहिता विरुद्ध देशव्यापी अभियान चलाउने निर्णय गरेको छ। फागुन 27 र 28 गते बुटोलमा बसेको जनमोर्चाको राष्ट्रिय परिषदको पहिलो बैठकले चैत 10 देखि 15 गतेसम्म संहिता विरुद्ध देशव्यापी अभियान चलाउने निर्णय गरेको हो। उक्त अभियान अन्तर्गत सभा कोर सभाहरू गरिनेछ। चैत 24 गते जनआन्दोलन दिवसको उपलक्ष्यमा देशव्यापी रूपमा गणतन्त्रको रक्षा गरौ, प्रतिगमनका विरुद्ध सङ्घर्ष गरौ भन्ने मूल नारा अन्तर्गत सभाका कार्यक्रमहरू गरिने भएको छ। यसै गरी चैत 28 गते काठमाडौँमा नेपालमा अमेरिकी साम्राज्यवादको हस्तक्षेप र राष्ट्रियताको रक्षा विषयक अन्तर्क्रिया कार्यक्रम गर्ने पनि निर्णय गरेको बैठकले बताएको छ। यस्तै बैठकले चितवन क्षेत्र नम्बर 2 वैशाख 10 गते हुने उपनिर्वाचनमा पार्टीका केन्द्रीय उपाध्यक्ष जनकराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय बैठकले गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। राजनीतिमा मान्छेहरूलाई आकर्षित गर्नका लागि पनि एकपटक राष्ट्रपति, दुईपटकसम्म प्रधानमन्त्री, तीनपटकसम्म मन्त्री र चारपटकसम्म सांसद हुने व्यवस्था गर्नु उपयुक्त हुने उनको भनाइ थियो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको नीति सम्मेलनमा बोल्दै महामन्त्री शर्माले राष्ट्रपति पदमा एउटै व्यक्तिले दोहोऱ्याएर शपथ गर्न नपाउने व्यवस्था गरेको भए अहिलेसम्म देशले 5 राष्ट्रपति पाइसकेको हुने स्मरण समेत गराएका छन्। उनले सांसद मन्त्री भइसकेकाहरूले देशको आर्थिक रूपान्तरणको काममा योगदान दिन सक्ने व्यवस्था नीतिगत रूपमै त्यो झनै राम्रो हुने धारणा समेत राखे। महामन्त्री शर्माले भने एकपटक एउटा मान्छे राष्ट्रपति बन्ने, दोहोऱ्याएर शपथ ग्रहण गर्न नपाउने भनेको भए अहिले रामचन्द्र पौडेलले शपथ ग्रहण गर्दै गर्दा देशले 5 राष्ट्रपति पाइसकेको हुन्थ्यो। डाक्टर रामवरण यादवले 2 विद्यादेवी भण्डारीले 2 शपथ ग्रहण गर्नुभयो। राजनीतिमा रूपान्तरण भन्दा कतिखेर मान्छे आकर्षित हुन्छ भने एउटा मान्छे एकचोटि राष्ट्रपति बनोस्, 2 प्रधानमन्त्रीको शपथ ग्रहण गरोस्, 3 मन्त्री हुँदै गर्दा आफ्नो सम्पूर्ण योग्यता देखाओस्, 4 सांसद बनोस्, 5 उसले आर्थिक रूपान्तरणको काम हात हालोस्, उनले भने। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा विपक्षी दलको नेता मान्यता दिन संसद सचिवालयलाई पत्र लेखेको छ। 15 फागुनमा बसेको एमाले सचिवालयको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। एमाले महासचिव शङ्कर पोखरेलले संसद सचिवालयलाई पत्र पठाएर समर्थन फिर्तासँगै संसदीय दलका नेता ओली स्वत प्रतिनिधि सभाको विपक्षी दलको नेता भएको बताएका हुन्। विद्यार्थी संगठन र क्याम्पस प्रशासन बीच विवाद चर्किँदा पोखराका क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी हुने निर्वाचनका लागि उम्मेदवारी नै दर्ता हुन सकेको छैन। 5 चैतमा चुनावको मिति तोकिए पनि अहिलेसम्म उम्मेदवारी दर्ता नभएकाले निर्वाचन नहुने पक्का पक्की जस्तै भएको छ। सबैभन्दा चर्को विवाद पृथ्वीनारायण क्याम्पसमा छ। 10,000 भन्दा बढी विद्यार्थी रहेको यो क्याम्पसमा तोकिएको समय 27 फागुनमा उम्मेदवारी दर्ता हुन सकेन। विवाद अदालतसम्म पुगेको छ र निर्वाचन समितिका पदाधिकारीले राजीनामा दिएका छन्। उम्मेदवारी दर्ता अगावै निर्वाचन समितिले विद्यार्थीको व्यक्तिगत विवरण बाहिरिएको भन्दै प्रमुख विद्यार्थी संगठनले तालाबन्दी गरेपछि उम्मेदवारी दर्ता हुन नसकेको हो। 25 फागुनमा पृथ्वीनारायण क्याम्पसमा विद्यार्थीको विस्तृत जानकारी सहित विवरण सार्वजनिक भएको थियो। एउटा सचिन पौडेल भन्नेले विद्यार्थी समूहको भाइले फोन गरेर भन्नुभयो, यदि त्यसो हो भने प्रमाणसहित हामीलाई पेश गर्नु सही, त्यसपछि तत्कालै अगाडि बढाउँछौ भनेको थियौँ। निर्वाचन समितिका सदस्य सचिव बोधराज ढकालले भने यस विषयमा विद्यार्थी संगठन एकले अर्कालाई देखाउँदै पन्छिन खोज्छन्। निर्वाचन समितिलाई विद्यार्थीको विवरण बाहिर आए को जानकारी दिने सचिन पौडेलले भने होलीको भोलिपल्ट विद्यार्थी संगठनका साथीहरू बसिराखेका थियौँ। त्यही बेला अखिल क्रान्तिकारीका साथीले फोन गर्नुभयो, डाटा लिक भयो भनेर भन्नुभयो। विद्यार्थीले फोन नम्बर सहित देखाउनुभयो। अखिल क्रान्तिकारीका पिएनका अध्यक्ष काशीराम पौडेलले भने आफूलाई एकजना बहिनीले दिएको भन्दै प्रश्नबाट पन्छिए। समस्या त्यो बहिनीसँग होइन, न्याय त प्रशासनसँग माग्नु पर्यो नि, उनले भने। जनमत पार्टीबाट उपराष्ट्रपति पदको उम्मेद्वार ममता झाको प्रस्तावक र समर्थक रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा सत्ता गठबन्धनको बैठकको पर्खाइमा देखिएको छ। मत कसलाई हाल्ने भन्ने बारे लोसपा गठबन्धनको निर्णय पर्खाइमा रहेको छ। फागुन 27 गते बसेको 10 दलको बैठकमा उपराष्ट्रपतिको साझा उम्मेद्वारमा कुरा नमिलेपछि जनमत पार्टीले छुट्टै उम्मेद्वार खडा गरेको थियो। यद्यपि उम्मेद्वारका बीच पछि छलफल गरेर टुङ्गो लगाउने सहमति भएको थियो। सोही अनुसार जनता समाजवादी पार्टीले राम सहाय यादव र प्रमिला यादव गरी 2 उम्मेद्वार बनायो भने जनमत पार्टीले ममता झालाई उम्मेद्वार बनायो। पार्टीको निर्णय अनुसार प्रमिलाले आफ्नो उम्मेद्वारी निष्कर्ष बनाइसकेकी छिन्। राम सहाय यादवलाई माओवादी, काङ्ग्रेस, नेकपा, एकीकृत समाजवादी पार्टीका समर्थन थियो। यस्तै जनमतका उम्मेद्वार लोसपा र नागरिक उन्मुक्ति पार्टीको समेत समर्थन थियो। चैत 3 गते हुने चुनावको मिति नजिक आए पनि हालसम्म गठबन्धनको बैठक बसेको छैन। लोसपा र जनमत समेत गठबन्धनको निर्णयकै पर्खाइमा छन्। लोसपाका कार्यकारिणी
सदस्य केशव झाले सत्ता गठबन्धनबाट उपराष्ट्रपतिको एकजना मात्र उम्मेद्वार रहने बताए। गठबन्धनले गर्ने निर्णय अनुसार मतदान गर्ने उनले बताएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक भिनसेन्जो अल्बर्टो एनएसले नेपाली फुटबलको जिम्मेवारी सम्हाल्न आफू निकै उत्साहित रहेको बताएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको अन्तर्क्रियामा उनले नेपाली फुटबलको विकासका लागि आफूले सक्दो प्रयास गर्ने बताएका हुन्। म निकै उत्साहित र उच्च मनोबलका साथ नेपाल आएको छु, एनएसले भने। म नेपाली फुटबल विकासका लागि सबैको सुझाव लिँदै सबैसँग मिलेर काम गर्नेछु। इटालियन मूलका प्रशिक्षक एनएस नेपाल आउनु अघि बेलिजको प्रशिक्षक थिए। त्यस्तै उनले भारत र युरोपका केही क्लबमा पनि प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। नेपाली राष्ट्रिय टिमको जिम्मेवारी पाउनु मेरो लागि ठूलो कुरा हो। 2-3 वर्ष यता म यो अवसरको खोजीमा थिएँ। मैले नेपाली टिमलाई नियालिरहेको थिएँ। यो अवसरले मलाई र मेरो करियरलाई तिखार्न अझ मद्दत मिल्नेछ। 39 वर्षीय प्रशिक्षक एनएसले केही नयाँ अनुहारका साथ अनुभवी खेलाडी लिएर टिम बनाउन चाहेको बताए। चैत 8 देखि सुरु हुने प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताका लागि टिम बनाउने गृह कार्यमा लागेको उनले भने, म पुरै नयाँ टिम बनाउँदिन, परिवर्तन विस्तारै गर्दै जाने हो। यो प्रतियोगिताबाट केही राम्रो सुरुवात गर्ने उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशी लगानीकर्ताका लागि एकल बिन्दु सेवा सुचार गर्ने प्रतिबद्धता जनाएका छन्। मङ्गलबार नेपाल चाइना बिजनेस फोरम 2023 सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेशी लगानीकर्ताका लागि सरकारले एकल बिन्दु सेवा सुरु गर्ने विषयमा कानून बनाएर संसदबाट पारित गर्ने क्रममा रहेको उनले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, हामीलाई पूर्वाधार विकास गर्न ठूलो लगानी र नयाँ नयाँ प्रविधिको आवश्यकता रहेको छ। चीनले हाम्रो यो आवश्यकता पूरा गर्न सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ। सरकार अहिले विदेशी लगानीकर्तालाई सहज हुने गरी वातावरण बनाउन प्रतिबद्ध रहेको छ। उनले सरकारले विदेशी लगानीकर्तालाई चाँडै नै सबै प्रकारका सेवा एउटै ठाउँबाट प्राप्त गर्ने वातावरण मिलाउने घोषणा गरे। उनले पूर्वाधार विकासका लागि नेपाललाई ठूलो लगानी र नयाँ नयाँ प्रविधिको आवश्यकता रहेको उल्लेख गरेका छन्।